नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा बाल मृत्युदर बढ्दो क्रममा, प्रति 1000 शिशुमा 41 को मृत्यु। शिशु स्याहारमा विशेष ध्यान दिनुपर्नेमा सरकारवालाको जोड। कैलालीमा वैकल्पिक सिकाइ विधि अन्यलमा, निर्देशिका सार्वजनिक हुँदा समेत विधि टुङ्गो लाग्न सकेन। कार्यान्वयन गर्न स्थानीय तहको परिपत्र। सुदूरपश्चिममा थप 1 जना कोरोना संक्रमितको मृत्यु। आइतबार 97 जनामा संक्रमण पुष्टि। उपचार पश्चात निको हुनेको संख्या 6400 नाग्यो। दार्चुलाका पर्यटकीय क्षेत्रहरूको प्रवर्धनमा प्रदेश सरकारको विशेष जोड। डिभिजन 1 मार्फत कार्यक्रम सञ्चालन गरिने, आवश्यक बजेट विनियोजन। र कञ्चनपुर धान उत्पादनमा आत्मनिर्भर बन्दै, किसानका समस्या समाधानमा सरकारवालाको जोड। धानको आयात घट्नेमा विश्वास। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा मातृ तथा नवजात शिशु स्याहारको गुणस्तरमा सुधार ल्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। मातृ तथा शिशु स्याहारमा संलग्न स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धिबाट गुणस्तर सुधार गर्न सकिने उनीहरूको भनाइ छ। नवजात शिशुको बाल मृत्युदर प्रति 1000 मा 41 रहेको तथ्याङ्कले देखाएपछि गुणस्तरीय स्याहारमा सरकारवालाहरूले जोड दिएका हुन्। सेती अस्पताल र डडेलधुरा अस्पतालमा शिशु स्याहार तथा बाल मृत्युदर घटाउने उद्देश्यले सुरु भएको सुसार परियोजनाले गर्भको बच्चा र जन्मिएको 1 हप्ताभित्रको बच्चाको अवस्था जटिल हुने भन्दै अस्पतालको सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएको हो। भारतबाट ल्याउँदै गरेका सुनका गरगहना सहित प्रहरीले कञ्चनपुरको पुनर्वास नगरपालिका 11 डोके बजारबाट 2 जनालाई पक्राउ गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय अन्तर्गतको क्षेत्रीय अनुसन्धान समूह आरआईटी र इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेका 2 जनालाई सुनका गहना सहित पक्राउ गरेको हो। डोटीको केआइसिङ गाउँपालिका 2 का 22 वर्षीय मोहन कामी र 19 वर्षीय सुनिल भुजेललाई सुनका गहना सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताउनुभयो। पक्राउ परेका 2 जनामाथि अनुसन्धान भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। अछामका 34 वर्षीय पुरुषको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेशमा कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 21 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशमा थप 97 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 7200 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ संक्रमित थपिनेमा अछामका 2, कञ्चनपुरका 13, कैलालीका 56, डोटीका 1, बझाङका 24 र बैतडीका 1 जनामा संक्रमण देखिएको हो। हालसम्म प्रदेशमा कोरोना मुक्त हुनेहरूको संख्या 6480 पुगेको छ। यस्तै क्वारेन्टिनमा रहनेको संख्या 2190 पुगेको छ भने आइसोलेसनमा रहनेको संख्या 751 पुगेको छ। कैलाली प्रशासनले स्थानीय तहलाई बार अनुसार सेवा दिने प्रणालीलाई थप व्यवस्थित बनाएको छ। जिल्ला प्रशासन कार्यालयले आइतबार गोदावरी नगरपालिका वडा नम्बर 1 देखि 5 सम्म वडाका सेवाग्राही र चुरे गाउँपालिकाका सबै वडाका सेवाग्राहीलाई सेवा दिने व्यवस्था गरेको छ। यस्तै सोमबार कैलाली गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्मका सेवाग्राही र चुरे गाउँपालिकाका सबै वडा, मंगलबार धनगढी उपमहानगरपालिका वडा नम्बर 1 देखि 8 सम्म र चुरे गाउँपालिकाका सबै वडा बुधबार
गोदावरी नगरपालिका वडा नम्बर 6 देखि 12 सम्मका वडाका सेवाग्राही र चुरे गाउँपालिकाका सेवाग्राहीले सेवा लिन पाउनेछन्। बिहिबार कैलाली गाउँपालिका वडा नम्बर 6 देखि 9 सम्म र चुरे गाउँपालिकाका सेवाग्राही तथा शुक्रबार धनगढी उपमहानगरपालिका वडा नम्बर 9 देखि 19 सम्मका सेवाग्राही र चुरे गाउँपालिकाका सेवाग्राहीलाई मात्रै सेवा प्रदान गरिने जनाएको छ। पीस विन बाजुराको 28औं वार्षिक साधारण सभा एवं 31औं स्थापना दिवस मनाइएको छ। विकासका लागि सहकार्य र साझेदारी भन्ने मूल नाराका साथ साधारण सभा र 31औं स्थापना दिवस मनाएको हो। 2049 सालमा सामुदायिक विकास संस्थाको नाममा तत्कालीन आँटीचौर गाविसको ओली गाउँमा स्थापना गरिएको पीस विन हाल बाजुरा सहित अछाम, बझाङ, डोटी र कैलाली जिल्लामा काम गरिरहेको र यस वर्षबाटै कार्यक्षेत्र थप गरेको कार्यक्रम प्रबन्धक जुद्ध रावलले बताउनुभयो। तर्फबाट र यसबाट चाहिँ प्रत्यक्ष रूपमा बालबालिकालाई छात्रवृत्ति लगायतका सहयोगको हिसाबले 1875 जना चाहिँ बालबालिकाहरू लाभान्वित भएका छन् भने अरू क्रियाकलापहरूबाट प्रत्यक्ष 1493 जना बालबालिकाहरूलाई लाभान्वित हुने खालका गतिविधिहरू हामीले सञ्चालन गरेका छौँ। कार्यक्रममा गौमूल गाउँपालिकाका उपाध्यक्ष सीता थापाले पीस विनले गरेको काम उत्साहजनक भएको बताउँदै आगामी दिनहरूमा पनि जनताको सारथी भएर काम गर्ने विश्वास व्यक्त गर्नुभयो। अगाडि बढाउनुपर्छ। सामाजिक विकास हाम्रो अहिलेको एकदम आवश्यकता हो। भौतिक संरचनादेखि अन्य विकासका कुराहरू चाहिँ हामीले सँगसँगै सामाजिक विकास सँगसँगै भौतिक संरचनाहरू पनि त्यति आवश्यक हो हैन। त्यसलाई पनि व्यवस्थित गर्दै अगाडि बढ्दै ठुलो भनेको सामाजिक विकास नै हामीलाई अपरिहार्य अङ्ग ठान्दछौँ। पीस विनले सामाजिक विकास, महिला तथा बाल अधिकारको संरक्षण र विकास, गुणस्तरीय शिक्षा एवं स्वास्थ्य क्षेत्रको सकारात्मक सुधार र युवा सशक्तिकरणको क्षेत्रमा काम गरिरहेको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कोभिड-19 को जोखिम यथावत रहेको अवस्थामा कैलाली लगायतका जिल्लामा विद्यार्थीहरूको पठन पाठन पुनः सञ्चालन गर्न अपनाउन सकिने शिक्षण सिकाइको वैकल्पिक विधि छनौटमा अन्योलता देखिन थालेको छ। सरकारले जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 बमोजिम पठन पाठन सहजीकरण गर्न विद्यार्थीको वर्गीकरण र अभिलेखीकरणको काम भइरहँदा कस्तो विधि अपनाउन उपयुक्त हुन्छ भन्नेमा टुङ्गोमा पुग्न नसक्दा विद्यालय प्रशासन, शिक्षक र अभिभावकमा अन्योलता देखिन थालेको हो। यद्यपि कतिपय विद्यालयले भने सामाजिक दूरी कायम राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाई पठन पाठन सुरु गरिसकेका छन्। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकालाई कार्यान्वयनमा लैजान स्थानीय तहले आफ्नो क्षेत्रभित्रका विद्यालयमा परिपत्र गरेका छन्। सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला धार्मिक तथा पर्यटकीय क्षेत्रले धनी जिल्लाको रूपमा परिचित रहेको छ। जिल्लामा थुप्रै पर्यटकीय सम्भावनाहरू रहेका स्थलहरू छन्। मालिकार्जुन धार्मिक पर्यटकीय क्षेत्रदेखि अपिनाम्पा पर्यटकीय क्षेत्रहरू दार्चुला जिल्लामा रहेका छन्। सरकारले नेपालका 100 पर्यटकीय गन्तव्यहरूमा दार्चुलाका विभिन्न क्षेत्रहरू पनि समेटिएका छन्। एक रिपोर्ट। राष्ट्रकै 7औं धामको रूपमा रहेको मालिकार्जुन धाम तथा मालिकार्जुन गाउँपालिका भित्रका हुनैनाथ मन्दिर, भगवती तथा उकुको ऐतिहासिक दरबार उकु महल लगायतका विभिन्न पर्यटकीय एवं धार्मिक स्थलहरू दार्चुला जिल्लामा रहेका छन्। त्यसैगरी अपिनाम्पा संरक्षण क्षेत्रभित्र पर्ने दार्चुला जिल्लाका ब्यास, अपिहिमाल, दुहु, नौगाड र मार्मा गाउँपालिकामा पनि विभिन्न पर्यटकीय गन्तव्यहरू रहेका छन्। अपिनाम्पा हिमाल, टिङ्कर भन्ज्याङ, नेपाल, भारत र चीनको त्रिदेशीय नाका लगायतका दार्चुला जिल्लामा थुप्रै पर्यटकीय सम्भावना रहेका क्षेत्रहरू छन्। यसबाहेक दार्चुला जिल्लाको महाकाली नगरपालिका, शैलशिखर नगरपालिका तथा लेकम गाउँपालिकामा पर्ने पर्यटकीय स्थलहरूको पर्यटन प्रवर्धनको विकास गर्न सकिने थुप्रै सम्भावना रहेकाले अहिले
महाकाली नगरपालिका दार्चुलाले धार्मिक क्षेत्रको विकासमा मठ मन्दिरहरूको विकासको लागि बजेट विनियोजन गरी काम गरिरहेको महाकाली नगरपालिकाले जनाएको छ। नगरपालिकाले ती सम्पूर्ण मठ मन्दिरहरू, स्थानीय मठ मन्दिरहरू, तिनीहरूलाई चाहिँ 50% को साझेदारीमा 50% समुदायको लगानी र 50% नगरपालिकाको लगानीमा हामीले विगत वर्षदेखि झन्डै चालु आर्थिक वर्षमा 30 लाख नगरपालिकाबाट विनियोजित भएको छ र गत आर्थिक वर्षमा 54 लाख रुपियाँ नगरपालिकाबाट विनियोजित भयो। सुदूरपश्चिम प्रदेश सरकारले यी सम्भावना बोकेका पर्यटकीय क्षेत्रहरूको विकास र प्रवर्धनमा विशेष जोड दिएको छ। यी पर्यटकीय क्षेत्रहरूको विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारले आवश्यक बजेट समेत विनियोजन गरिसकेको छ। विगत वर्षहरूमा पर्यटन मन्त्रालयले आफ्नै शाखा स्थापना गरी कार्यक्रम सञ्चालन गरेको भए पनि चालु आर्थिक वर्षबाट डिभिजन वन कार्यालय मार्फत कार्यक्रम सञ्चालन गरिने भएको छ। कार्यक्रमहरू पर्यटन सम्बन्धी विशेष गरेर धार्मिक पर्यटन सम्बन्धी कार्यक्रमहरू अहिले डिभिजन वन कार्यालयमा अख्तियारीसहित आएको अवस्था छ। अब यो सुदूरपश्चिम प्रदेश यो देवभूमिको रूपमा पहिलेदेखि नै तपाईँको प्रख्यात भएको अवस्थाले गर्दाखेरि यहाँ धेरैजसो कार्यक्रमहरू यो धार्मिक पर्यटनसँग सम्बन्धित कार्यक्रमहरू पनि छन्। चालु आर्थिक वर्षमा पनि सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले दार्चुला जिल्लामा 1,85,00,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै कञ्चनपुरको बरहमदेवदेखि दार्चुला जिल्लाको तिङ्करसम्म निर्माण गरिन लागेको महाकाली करिडोर निर्माणले पनि यस क्षेत्रको पर्यटन प्रवर्धनमा थप सहयोग पुग्ने भएको छ। दार्चुला जिल्ला थुप्रै धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको त्रिदेशीय हिमाली जिल्ला भएको हुँदा यहाँको पर्यटन प्रवर्धनको विकास गर्न सके जिल्लाको मात्र नभई समग्र सुदूरपश्चिम प्रदेशकै आर्थिक समृद्धिमा टेवा पुग्ने देखिन्छ। टिभी टुडे एसडी का लागि दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। कोरोना भाइरसका कारण रोजगारी गुमेर नेपाल फर्किएकाहरू आर्थिक अभाव हुन थालेपछि चाडपर्वको मुखमै फेरि भारततिर जान थालेका छन्। कोरोनाको कहरका बीच उनीहरू रोगले भन्दा भोकले मर्ने भन्दै भारत फर्कन थालेका हुन्। लगातारको लकडाउन तथा निषेधाज्ञाले यहाँ कुनै काम पनि नपाइने र भोकभोकै हुँदा पनि बाँच्ने कुनै उपाय नदेखेपछि कामको खोजीमा भारततर्फ जान बाध्य भएको उनीहरू बताउँछन्। त्यही मर्नु ठिक छ। यहाँ त उस्तै मरिरहेछन्, न फ्यामिलीलाई के खाना खुवाउने, बच्चालाई के दिने, के गर्ने भन्दा बरु 2-4 पाउँ खाएपछि त्यही ठिक छ। बिमारी त छ, डर त सबैलाई भइरहन्छ न, भनेको त हुँदैन, बाध्यता हुन्छ। अवस्था अब गरिबीको अवस्था छ, घरमा खाना छैन, के गर्ने, 6-7 महिना भयो घर आएको, त्यस्तै छ। रोजगारको व्यवस्था छैन नेपालमा, के गर्ने, त्यही भएर बिमारीको त डर छ, सबैलाई ज्यानको त डर हुन्छ, तर पनि हामीले बाध्यताले जान परेको छ। भारतमा दैनिक हजारौंको संख्यामा कोरोनाका कारण ज्यान गुमाइरहेका भए पनि भोको पेटका लागि ज्यान जोखिममै राखेर भए तापनि जानुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। आय स्रोत नभएको र आफूसँग भएको जमिनको कमाईले 3-4 महिना पनि खान नपुग्ने भएकाले सुदूरपश्चिमका करिब 7 लाख बढी भारतमा मजदुरी गर्न जाने गरेका छन्। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जन आवाज। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय कोरोना भाइरस भयावह हुने अवस्थामा पुग्ने जोखिम छ। सुदूरपश्चिममा संक्रमित निरन्तर रूपमा बढिरहे पनि भेन्टिलेटर तथा आइसियुको संख्या भने निकै कम रहेको छ। यस्तो स्थितिमा कोरोना नियन्त्रणका लागि प्रदेश सरकारले गरिरहेको काम कतिको सन्तोषजनक छ त भनेर हामीले केही सुदूरपश्चिमवासीलाई सोधेका छौं। खासै काम गरेको लाग्दैन। जुन हिसाबले काम गर्नुपर्ने थियो उहाँहरूले अहिले भनौँ न समुदाय स्तरमा फैलिसकेको अवस्थामा कमसेकम अलिकति परीक्षणको दायरा बढाउनु पर्ने, यो कोरोना टेस्टको अलिकति मिसको सङ्ख्या बढाउनु पर्ने। यत्रो सुदूरपश्चिमभरिमा यत्रो ठुलो ठाउँमा छ, यत्रो इन्डियाबाट आएको मान्छेहरू छ यतापट्टि, कमसेकम जम्मा 3टा मिसिन छ, त्यो पनि कहिले बिग्रेको हुन्छ, कहिले काम गर्छ, कहिले काम गर्दैन। त्यही भएर जुन हिसाबले काम गर्नुपर्ने थियो सरकारले त्यो हिसाबले काम गरेको छैन।
गरेको छैन पनि भन्न मिलेन होइन, तर पनि अब यो जो क्वारेन्टाइन पहिला चालु भइरहेको थियो त्यो तत्कालै हटाइयो, त्यो नहटाउनु पर्ने थियो। अनि भारतबाट आएका कयौँ नागरिकहरू सिधै आफ्नो घर जानले गर्दा पनि यो सङ्क्रमितको दर एकदमै बढिरहेको छ। अनि जो परीक्षणको दायरा छ त्यो पनि घटेको थियो होइन, त्यसले गर्दा पनि सङ्क्रमित दर एकदमै बढ्यो, जसको कारणले गर्दा अहिले सङ्क्रमित धनगढीमै पनि एकदमै बढिरहेको छ दिन प्रतिदिन होइन। त्यसको सफल उपचार त अब छैन नेपालमा, कुनै पनि देशमा छैन, तर पनि सङ्क्रमित दिन प्रतिदिन बढिरहेका छन्। अब हामीसँग 3वटा सरकार भएको अवस्थामा पनि यस्तो महामारीलाई हामीले झेल्नु पर्यो। त्यो महामारी समुदाय स्तरमा अब पुग्न सुरु भयो। धेरै पहिलासम्म लगभग समुदायमा छिरिसकेका थिएन, जति पनि थियो देशबाट आएकाहरू चाहिँ मा कोरोना देखिने त्यो मात्रै सङ्ख्या थियो। तर अबको क्रममा यो समुदायमा यो आउनुको मतलब भनेको कोरोना त नेपालमै उब्जनी भएको कुरो त होइन, नेपालमै उत्पत्ति भएको कुरो होइन। तर विदेशबाट आएको जो हाम्रो दाइ साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरूको राम्रो व्यवस्थापन हुन सकेन कि। उहाँहरू आउनुभयो, कसैलाई कुसम खुवाएर गराइदियो, त्यो वैज्ञानिक नरहेकै आरडिटीलाई धेरै पछिसम्म पनि हाम्रो गरिरह्यौँ। र त्यसमा पनि फेरि हाम्रो क्वारेन्टाइनहरूको अवस्था त हामीले सबैलाई थाहै छ, कति अव्यवस्थित भयो, कति समाचारहरू आए, कति मिडियाहरूले यसलाई भने कि अब क्वारेन्टाइनहरू अब कोरोनाको केन्द्र बने, यिनीहरूलाई व्यवस्थापन गर्नुपर्यो। निर्देशिका एक टाइपको अनि व्यवस्थापन अर्को टाइपको यो भएको कारणले नै अहिलेको यो महामारीको अवस्था जुन हामी नजिक पुगेका छौँ धेरै गाह्रो छ। यो अवस्था अहिले सिर्जना हुनुको यो महामारी समुदाय स्तरमा फैलिनुको सबैभन्दा ठुलो कारण भनेको जो हाम्रो विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू थिए उहाँहरूलाई सरकारहरूले राम्रोसँग व्यवस्थापन गर्न सकिएन। एक किसिमको निर्देशिका आफ्नो वचनअनुसारको काम कारवाही हुन सकेन र समुदाय स्तरमा फैलियो। महामारी फैलिनुको 2-3वटा कारणहरू मैले देखेको छु होइन। पहिलो सबभन्दा ठुलो कारण के हो भने हामीले विदेशमा आएका नागरिकहरूलाई, विदेशमा हाम्रो नेपाली नागरिक जो थिए उहाँहरूलाई सुरक्षित साथ समयमै ल्याइदिनुहोस् भनेको, नेपालमा ल्याइदिनुहोस्, आफ्नो घरसम्म पुर्याइदिनुहोस् भनेको त्यो पुरा हुन सकेन र जसले गर्दा चाहिँ सीमामा ठुलो भिड उत्पन्न भयो र पछि एकाएक ल्याउँदाखेरि एउटा चेक जाँच गर्न नसक्ने स्थिति आयो। पहिलो कारण यो हो। दोस्रो कारण जसरी एउटा होम क्वारेन्टिन भन्ने नीति ल्यायो, यो भनेको सरकारले आफ्नो जिम्मेवारीबाट पन्छिएको हो होइन। आफूले त आफ्नो नागरिकहरूलाई सुरक्षित साथ स्तरीय खानपान व्यवस्थापन सहित राख्नुपर्छ नि क्वारेन्टिनमा, त्यो भएन। असुरक्षित क्वारेन्टिनहरू भए, यसले गर्दा पनि कोरोना समुदाय स्तरमा फैलिने दोस्रो मुख्य कारण बन्न गयो। तेस्रो मुख्य कारण भनेको हाम्रो जुन किसिमको सरकारहरूको संरचना छन् यिनीहरू बिचको समन्वयको अभाव हो। यी 3वटा कारणले गर्दाखेरि चाहिँ अहिले कोरोना समुदाय स्तरमा फैलिएको। अब आर्थिक खबर। कञ्चनपुर जिल्लालाई मसिनो धान उत्पादनमा आत्मनिर्भर बनाइने भएको छ। जिल्लाका कृषकलाई मसिनो धानमा आत्मनिर्भर बनाउनको लागि किसानका समस्या समाधान गर्न सरकारवालाले अनुगमनलाई तीव्रता दिएका छन्। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, किसान परियोजना, कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, उदयदेव बहुउद्देश्यीय सहकारी संस्था लगायतको टोलीले मसिनो धानको नमूना उत्पादनको संयुक्त अनुगमन गरेको छ। सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका वरिष्ठ कृषि प्रसार अधिकृत गोकुल बोहराले किसानहरूलाई धानको बिउको छनौटदेखि लिएर बिक्री गरुन्जेलसम्म कुन जातको धानले कस्तो उत्पादन र बजार पाउँछ भन्ने सम्मका कुराहरूको बारेमा जानकारी गराउने अनुगमनको उद्देश्य रहेको बताउनुभयो। झारपातदेखि सिँचाइको कुरादेखि त्यो व्यवस्थापनका सम्पूर्ण पक्षहरू उहाँहरूकै खेतमा गरेर उहाँहरूलाई त्यो विषयमा विज्ञ बनाउने र यी दुई जातहरूमध्ये कुन जात लगाउँदाखेरि चाहिँ उहाँहरूले बढी नाफा, बढी चाहिँ उत्पादन लिन सक्नुहुन्छ, उहाँको स्थानीय परिस्थिति अनुसार, जस्तो परालको गुणस्तर होला, धान बजारमा कुन चाहिँ धानले चाहिँ बढी मूल्य पाउँछ भन्ने कुरा होला, अथवा कसको उत्पादन बढी हुन्छ भन्ने कुरा किसानले आफ्नै खेतमा प्राविधिकहरूको समन्वय सहयोगमा चाहिँ उत्पादन गरेर यो चाहिँ छनौट गर्नका लागि हामीहरूले प्रदर्शन गरेको ठाउँमा हामीहरू आएका छौँ। किसानले अन्य धान बराबरकै लगानीमा मसिनो धानबाट फाइदा लिन सकुन् भन्ने नै यसको प्रमुख उद्देश्य रहेको किसान परियोजना 2 को भनाइ छ। यसको उद्देश्य पनि के हो भने किसानले चाहिँ बजारसँग सिधै जोडिएर बजारको एक्टरसँग चाहिँ मिलेर काम गरेर उहाँहरूले चाहिँ आफ्नो रेट पनि पाउन् र चाहिँ मसिना जुन चाहिँ उत्पादन बढोस् र चाहिँ आयातलाई घटोस् भन्ने कन्सेप्टमा चाहिँ
यो कार्यक्रम सञ्चालित भएको र आज त्यसै अन्तर्गत हामीले आज ब्लक प्रोग्रामको मोनिटरिङ प्रदेश स्तरमा चाहिँ हामीले आज जोइन्ट मोनिटरिङ गरेका छौँ। सहकारीले अनुदान उपलब्ध गराएका किसानहरूको खेतबारीमै पुगेर किसानहरूका समस्या बुझ्नका लागि संयुक्त अनुगमन गरिएको उदयदेव बहुउद्देश्यीय सहकारी संस्थाले जनाएको छ। उहाँहरूको समस्याहरू के छन् यहाँ यसको लागि अब यसपछि पनि त्यसबाट के बेनिफिट भइराखेको छ, यो धानबाट कति उत्पादन हुनसक्छ र यसपछि यो धानलाई अगाडि बढाउने या नबढाउने र उहाँहरूलाई कति फाइदा छ भनेर प्रत्यक्ष रूपमा उहाँहरूसँगको घर दैलोमा गएर उहाँहरूबाट यो कुराहरू बुझ्ने कामहरू हाम्रो आज भइरहेको छ। मसिनो धानबाट उत्पादन राम्रो हुने लक्षण देखिएका कारण किसानहरू समेत खुसी भएका छन्। 10 किलो हाल्थे धान बिउको बेर्ना, अब यो सालमा 2 किलोले 3 कट्ठा गयो, न त 10 कट्ठा यो 10 किलो लाग्थ्यो धान यसमा। पहिला मोटो धान धेरै रोप्ने गर्थ्यो, आजभोलि यो राम्रो लागेर अब चाहिँ नयाँ धान अनि यो मसिना धानहरू जस्तै धानहरू रोप्न पाएपछि झन् राम्रो हुन्थ्यो। बिउ बिजनहरू उपलब्ध गराइदिएको छ, अझै सबै कुराको भन्नु पर्यो नि, कीटनाशक औषधिहरू विषादीहरू के छर्नुपर्छ बताइदिएमा, हामीलाई तालिमको व्यवस्था गरिदियो भने, सबै कुरा सिकाइदियो भने हामीलाई अहिले सजिलो भएको छ, फेरि पनि आगामी दिनहरूमा पनि राम्रो हुन्थ्यो। किसान 2 परियोजना अन्तर्गत कञ्चनपुरको भीमदत्त नगरपालिकामा उदयदेव बहुउद्देश्यीय सहकारी संस्थासँगको सहकार्यमा 50 हेक्टर, बेलौरी नगरपालिकामा सम्झौता सहकारी र सृजनशील सहकारी संघको सहकार्यमा 10 हेक्टर र कृष्णपुर नगरपालिकामा सृजनशील सहकारी संघको सहकार्यमा 50 हेक्टर गरी कुल 200 हेक्टरमा उन्नत जातको मसिनो धानको नमुना उत्पादन गरिएको हो। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा बाल मृत्युदर बढ्दो क्रममा, प्रति 1000 शिशुमा 41 को मृत्यु। शिशु स्याहारमा विशेष ध्यान दिनुपर्नेमा सरकारवालाको जोड। कैलालीमा वैकल्पिक सिकाइ विधि अन्यलमा, निर्देशिका सार्वजनिक हुँदा समेत विधि टुङ्गो लाग्न सकेन, कार्यान्वयन गर्न स्थानीय तहको परिपत्र। सुदूरपश्चिममा थप 1 जना कोरोना संक्रमितको मृत्यु। आइतबार 97 जनामा संक्रमण पुष्टि। उपचार पश्चात निको हुनेहरूको संख्या 6400 नाग्यो। दार्चुलाका पर्यटकीय क्षेत्रहरूको प्रवर्धनमा प्रदेश सरकारको विशेष जोड। डिभिजन 1 मार्फत कार्यक्रम सञ्चालन गरिने आवश्यक बजेट विनियोजन। र कञ्चनपुर धान उत्पादनमा आत्मनिर्भर बन्दै, किसानका समस्या समाधानमा सरकारवालाको जोड। धानको आयात घट्नेमा विश्वास। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।